जय श्रीमन्नारायण। पटक पटक व्यवधान भयो, सज्जन वृन्द हो अगाडिबाट त्यही प्रसङ्गलाई फेरि जोडौँ। जोडिनुभएको छ सबै? या न सावीश्वर विग्रहस्य यः सन्निवेशः कथितो मया ते सन्धार्यतेऽस्मिन् वपुषि स्थविष्ठे न यत्र मनः स्वबुद्ध्या न यतोऽस्ति किंचित। हे राजन, यो हजुरलाई मैले जो बताएँ उद्देश्य पूर्वक संक्षिप्त रूपमा, यो सबै यान एतावान यो सबै ईश्वर विग्रहस्य विराट पुरुष भगवानको यह सन्निवेश जो अवयव विशेषहरू बताइयो, स मयाते कथित मैले हजुरलाई सुनाएँ, यो भगवानको विराट स्वरूप हो। अस्मिन् पूर्वोक्ते यो पहिले बताइएको उनै स्थविष्टे स्थूल वपुषी स्थूल विग्रह भगवानमा मुमुक्षुहरूले स्वबुद्ध्या मनः सन्धार्यते, आफ्ना बुद्धिले मुमुक्षुजनहरूले मन लगाएर त्यहाँ स्थिर गराउन पर्दछ, स्थिर गराउँदछन्। मुमुक्षुजनहरूद्वारा यो अनुसन्धेय हो भगवानको स्वरूप। कारणम च ध्येय, कारण नै ध्येय भई बक्सिन्छ भने अनुसार यो ध्येय भगवान नारायणको यो विराट स्वरूप हो। यतः किनभने यो भगवानको ईश्वर विग्रहदेखि अतिरिक्त किंचिदपि नास्ति, यसदेखि अतिरिक्त बाहिर अरू केही पनि छैन। न यतोऽस्ति किंचित। त्यस्ता भगवान सर्वधिवृत्यनुभूत सर्व आत्मा यथा स्वप्न जनेक्षितैकः तं सत्यमानन्दनिधिं भजेत न यत्र सज्जेत यत आत्मपातः। हे राजन, सर्वधिवृत्यनुभूत सर्व आत्मा यथा एकः स्वप्नजनेक्षिता तं सत्यम आनंदनिधिं भजेत अन्यत्र न सज्जेत यतः आत्मपातः। हे राजन, यो सबै भगवानकै रूप हो। विभिन्न अवयव विशेष रूपमा देखिने भएको यो विराट स्वरूप जो हो, यो सारा जगत भगवानकै स्वरूप हो, भगवानकै विराट विग्रह हो। कसरी त्यसलाई बताइबक्सिँदैछ। सर्वधिवृत्यनुभूत सर्व, सर्वधिवृत्ति अनुभूत सर्व, हामीले बुद्धि का अवयव विशेष द्वारा, बुद्धि का प्रक्रिया विशेष द्वारा, बुद्धि का अवस्था विशेष द्वारा अनुभव गरिने भएको जो सारा चीज हो, यो प्रत्यक्ष, अनुमान, शब्द, तीन प्रकार का प्रमाण द्वारा अनुभव गरिने भएको सबै जो चीज हुन्, यिनी विभिन्न प्रमाण द्वारा जानिएका जो वस्तु हुन्, जो सबै भगवान हो। भगवानको शरीर भएको हुनाले भगवान द्वारा अधिष्ठेय हुन्। यसका अधिष्ठान भगवान भइबक्सिन्छ। भगवानमै यो सबै देखिएको हो, त्यो सत्य हो। भगवान नै यसको मूल कारण भइबक्सिन्छ, उपादान कारण भगवान नै भइबक्सिन्छ। कतिपय सज्जनहरूले यसलाई असत्य हो भनेको, असत्य भनेको परिवर्तनशील हो, यो पनि सत्य हो। सत्य चेतनहरूका कर्मका अनुसारमा उनीहरूलाई भोगाउनु भनेर भगवानले सृष्टि गरेको हो। यो संसार पनि सत्य हो। त्यस्तै स्वप्नका साथमा दृष्टान्त दिएर यथा स्वप्नजना इक्षिता, स्वप्नको जनहरूले इक्षिता देखिएको पदार्थ एउटा यथा
आत्मा एक एउटा आत्माले स्वप्नमा देखिएको विभिन्न पदार्थहरू छन्। ती पदार्थलाई देख्नेवाला पदार्थ भिन्न छन्, देख्नेवाला एउटा छ। ती पदार्थ पनि सत्य हुन्, अर्थात् जस्तै तिनलाई पनि यच्च किञ्चित् जगत् सर्वं दृश्यते श्रूयते विवा अन्तर्बहिश्च तत्सर्वं। जो देखिन्छ सुनिन्छ, सपना पनि देखिएको हुन्छ। न तत्र रथाः न रथयोगाः न वेशान्ता पुष्करिणीः अथ तत्र रथान् रथयोगान् वेशान्ता पुष्करिणीः। सही कर्ता पुष्करिणी सृजते, सही कर्ता। व्यक्ति बिस्तारा सुतेको हुन्छ, स्वप्न देख्दछ। त्यहाँ स्वप्नमा अनेक प्रकारका हात्ती घोडाहरू रथहरू देख्दछ। त्यहाँ नाना प्रकारका तालाबहरू उपभोगका सामग्री देख्दछ। त्यो कहाँ छ त? त्यहाँ छैन। अथ तत्र रथान् रथयोगान् वेशान्ता पुष्करिणी सृजते, सही कर्ता। त्यो भगवान नारायण नै यी सबैको रचना गर्नेवाला भइबक्सिन्छ, कर्ता भइबक्सिन्छ भनेको हुनाले त्यो पनि भगवानको स्वरूप हो। स्वप्नमा देखिएको पनि यच्च किञ्चित् जगत् सर्वं दृश्यते श्रूयते विवा। त्यस हुनाले यी सबैका जो कारण भइबक्सिन्छ, जो स्वरूपतः निर्विकार भइबक्सिन्छ। सत्यम भनेको स्वरूप र गुणले निर्विकार। जस्तै प्रकृतिमा स्वरूप र गुणमा विकार आउँछ, चेतनमा स्वभावतः आनन्द अनुभव छैन, त्यो भगवानद्वारा हुन्छ। त्यस हुनाले सत्यम भनेको अचितदेखि विलक्षण भइबक्सिएका, आनन्दनिधिम भनेको नित्यमुक्त सबै चेतनहरूबाट पनि विलक्षण भइबक्सिएका यस्ता भगवान। तम भनेको उनी परमात्मा भगवानलाई भजे त उपासना गर्नु। यो विलक्षण शरीर विशिष्ट भएका भगवान नारायणलाई, सविशेष नारायणलाई भजे त उपासना गर्नु। अन्यत्र न सज्जेत, अब्रह्मात्मक भनेर कहीँ आसक्त नहुनु। यो ब्रह्म हो यो अब्रह्म हो नभन्नु। अर्थात् यो ब्रह्मात्मक हो, यो ब्रह्म हो भनेको अर्थ यो ब्रह्मात्मक हो। जस्तै शरीरलाई म दुब्लाएँ म मोटाएँ भनेर भनिन्छ, ज्ञानीहरूले नि व्यवहार गर्दा मलाई सञ्च भएन, म आत्मालाई त विसञ्च हुँदैन। तर शरीरका साथमा सामानाधिकरणका आधारमा म दुब्लाएँ म मोटाएँ म अघाएँ इत्यादि जो व्यवहार गरिन्छ हो, त्यो भनेको के हो भने यसको आत्मा म हो। त्यस हुनाले शरीरलाई पनि एउटै अधिकारमा रहेको हुनाले म भनिन्छ। जस्तै त्यस्तै यो सारा जगत भगवानकै आधारमा रहेको हुनाले, भगवानकै सत्ता भगवान नै यो रूपमा प्रकट भइबक्सेको हुनाले भगवानको विग्रह स्थूल विग्रहलाई पनि जहाँ जहाँ हाम्रो दृष्टि जान्छ त्यसमा सबैलाई ब्रह्मात्मक अनुभव गर्नु, अब्रह्मात्मक नदेख्नु। जसले सर्वत्र भगवान देख्दछ त्यो उत्तम वैष्णव हो। जसले भेद देख्दछ त्यो मध्यम हो भनेर अगाडि पनि बताइन्छ। ईश्वरे तदधीनेषु बालिशेषु दिशसु च प्रेम मैत्री कृपोपेक्षा यह करोति समध्यम। सबै भगवान हो भन्ने सबभन्दा उत्तम वैष्णव, जसले भगवानको भक्त अनि शत्रु मित्र मूर्ख गवार यो भेद देख्यो। भगवान नभएको के छ त? सबै जहाँ तै भगवान, सारतम वस्तु नै भगवान, सबैको सार नै भगवान हो। भगवानकै सत्ताले सबै सत्तावान छ। त्यस हुनाले भगवान नभएको कहाँ छ त? सबै भगवान छ भनेर अन्यत्र भनेको अब्रह्मात्मक मानेर, अब्रह्मात्मक स्वतन्त्र कुनै वस्तु छ भनेर नसज्जे त कहीँ आसक्त नहुनु। सबै ब्रह्मात्मक हो भनेर त्यो ब्रह्मको अनुकूल भएर भगवानको उपासना गर्नु। अनि अन्यत्र अब्रह्मात्मक अनुभव गर्ने भने गरियो भने के हुन्छ? यत आत्मपातः, यत भनेको अब्रह्मात्मक भनेर आसक्त भयो भने
आत्मपातः संसारमा पतन हुन्छ, नरक आदिमा जान पर्दछ भनेर सज्जन वृन्द हो विभिन्न अवरोधका साथमा आज यो द्वितीय स्कन्धको प्रथम अध्यायलाई विश्राम गरियो। विद्युत तरङ्गको अवरोधले केही विच्छेद पनि भयो। दोस्रो अध्यायमा अगाडि श्री सुखदेव स्वामीजीले यो सत्य हो, यो विराट स्वरूपको अनुसन्धान स्वयं पितामह ब्रह्माजीले पनि गरेर अनि सृष्टिको कार्य अगाडि थाली बक्सेको हुनाले यो असत्य होइन, यो सत्य हो। श्री शुक उवाच एवं पुरा धारणयात्मयोनिर नष्टां स्मृतिं प्रत्यवरुध्य तुष्टात् तथा ससर्जेदमोघ दृष्टिर् यथाप्ययात् प्राग् व्यवसाय बुद्धिः। हे राजन, एवं धारणया तुष्टात् पुरा नष्टां स्मृतिं प्रत्यवरुध्य व्यवसाय बुद्धिः। अमोघ दृष्टिः आत्मयोनिः अप्ययात् प्राक् इदं यथा तथा ससर्ज। हे राजन, यो सत्य हो। एवं इस प्रकारले धारणया तुष्टात्, यो विराट स्वरूप भगवान को धारणा गर्नाले अष्टांग योग का क्रममा यो सबै स्वरूप भगवान को भनेर अभ्यास गर्नाले, बार बार यसको आवृत्ति गर्नाले, यो सबै जगत भगवदात्मक हो भन्ने ध्यान गर्नाले, त्यस्तो धारणाले तुष्टात् प्रसन्न भइबक्सेका भगवानका अनुग्रहले, भगवानको भगवानबाट स्मृतिम प्रत्यवरुद्ध, पुरा नष्टाम स्मृतिम, प्राचीन कालमा जब महाप्रलयमा अत्यन्त कष्ट हुँदा त्यति बेला महाप्रलयको अर्थात् प्रलयको अनेक प्रकार प्रलय कालमा सबै नष्ट हुँदा त्यति बेला प्रलयको अत्यन्त दुःखले, धेरै दुःखले स्मृति नष्ट भएको स्मृतिलाई, पुरा प्रलय कालमा नष्टाम स्मृतिम लुप्त भएको स्मरण शक्तिलाई, सृष्टिको ज्ञानलाई, सृष्टि कसरी गर्ने भन्ने त्यो ज्ञानलाई प्रत्यवरुद्ध फेरि प्रसन्न भएका भगवानद्वारा प्राप्त गरेर तुष्टात् प्रसन्नात् भगवतः सकाशात् प्रसन्न भइबक्सेका भगवानद्वारा त्यो सबै ज्ञानलाई, स्मृतिलाई प्रत्यवरुद्ध प्राप्त गरेर व्यवसाय बुद्धि, निश्चयात्मिका बुद्धि भएका, अब यो जगत सृष्टि गर्नमा भगवानको आज्ञा अनुसार प्रवृत्त हुन्छु भन्ने बुद्धि भएका, अमोघ दृष्टि भगवानका अनुग्रहले अव्यर्थ बुद्धि भएका, यथार्थ यस्तो वस्तुबाट यस्तो सृष्टि हुन्छ भन्ने ज्ञान भएका। अमोघ दृष्टि भनेको यथा जुन वस्तुको जे स्वरूप त्यस्तो ज्ञान भएका, यथार्थ ज्ञानले युक्त भएका, यस्ता आत्मयोनि पितामह ब्रह्माजीले, अर्थात् आत्मा भनेको भगवान नारायण भइबक्सिन्छ, योनि कारण जसका, त्यस्ता पितामह ब्रह्माजीले अपयात प्राक महाप्रलय भन्दा पहिले जस्तो थियो, धाता यथा पूर्वम अकल्पयत भन्ने श्रुतिका अर्थ अनुसार अपयात प्रलय भन्दा पहिले जस्तो थियो त्यस्तै प्राक इदम, त्यस्तै इदम विश्वम, यो जगतलाई तथा ससर्ज, भगवान अन्तर्यामी भएका पितामह ब्रह्माजीले यो जगतको सृष्टि गरिबक्सियो। त प्रपञ्च शरीरक, यो प्रपञ्च जगत शरीर छ जसको, त्यस्ता भगवानको ध्यानद्वारा प्रसन्न भइबक्सेका भगवानले उहाँलाई सृष्टि सामर्थ्य दिइबक्सेको हुनाले यो पनि ध्येय हो। माने यो ध्येय भनेको यही जगत ध्येय भनेन, यो जगतको आत्मा भगवान नारायण भइबक्सिन्छ, भगवतात्मक भावनाले यसलाई ध्यान गर्ने।
शाब्दस्य हि ब्रह्मण एष पन्था यन्नामभिर्ध्यायति धीर पार्थैः परिभ्रमस्तत्र न विन्दति तीर्थान् मायामये वासनया शयानः। शास्त्रहरूमा पनि मुमुक्षुलाई उपादेय रूपले बताइएको विषय अगाडि बताइबक्सिन्छ। हे राजन, शाब्दस्य हि ब्रह्मण एषः पन्था। शाब्द भनेको शब्द प्रधान, शब्दमय, जो ब्रह्मण भनेको ब्रह्म भनेको वेदको शब्दमय वेदमय भगवान नारायणको वेद भगवानको एषा पन्था यो मार्ग हो। शाब्दस्य ब्रह्मण एषः पन्था अपार्थैः नामभिः धीः अपार्थैः नामभिर्धीः यत् मायामये वासनया शयानः तत्र परिभ्रमन् अर्थान् न विन्दते। हे राजन, शाब्दस्य शब्दमय ब्रह्मण भनेको वेद भगवानको वेदमय शब्दमय वेदमय विधानको ऐसा पन्था यो मार्ग जो हो कस्तो हो त कसरी हो के हो? अपार्थै भनेको व्यर्थ पुरुषार्थ। व्यर्थ पुरुषार्थ के हो? परम पुरुषार्थ भगवत अनुभव भगवत प्राप्ति देखि रहित भएका। अपार्थै भनेको परम पुरुषार्थ देखि रहित भएका नाम भी स्वर्गादि नामहरूद्वारा धीहि भनेको जो ध्यान हो स्वर्गादि सुखहरू सुनेर त्यो प्राप्तिको लागि जो धी भनेको ध्यान गर्दछ चिन्ता गर्दछ। जो यो वेदले बताएको यद अयम यो वेद मार्ग जो हो जो कर्मको फल बताउने तद्यथेह कर्मचितो लोक क्षीयते एवं ममुत्र पुण्यचित लोक क्षीयते भने चाहिँ जो कर्मलाई बताउने कर्मको फललाई बताउने कर्मको फल स्वर्गादि सुखलाई बताउने भएको तिनका विषयमा धी भनेको जो ध्यान गर्दछ चिन्ता गर्दछ त्यो त्यस्तो व्यक्ति मायामय भनेको प्रकृतिले निर्माण गरिएको प्रकृति प्रचुर भएको यो संसारमा वासनाया अनादिकालका कर्मका वासनाले बाँधिएर अनि शयान त्यसैमा रहेर अनादिकालका कर्मका वासनाले बाँधिएर त्यसैमा रहेर त्यसैमा शयन गरेर तत्र परिभ्रमण तिनै स्वर्गादि सुख प्राप्ति गर्नको लागि स्वर्गादि लोकमा परिभ्रमण घुम्दै घुम्दै तलमाथि परिभ्रमण गर्दा गर्दै वास्तवमा अर्थान न विन्दते। अर्थान भनेको परम पुरुषार्थ मोक्षलाई र अनि मोक्ष प्राप्त गर्ने जो मुख्य उसका उपाय हुन् भक्ति प्रपत्ति आदि उपायहरूलाई न विन्दते जान्दैन। केवल फलश्रुति प्रधान जो वेदवादरता पार्थ नान्यदस्ति वादिनः भने अनुसार वेदमा बताइएका जो स्वर्गादि लोकको लागि आसक्ति गराउने भएको जो फलश्रुति प्रधान हुन् पुष्प मात्र फल प्रदान ती वाक्यमा अल्मलिएर व्यक्ति यथार्थ परमार्थदेखि वञ्चित भएर अनादिकालका कर्म वासनाले बाँधिएर त्यसैमा शयन गरेर त्यसैमा रहेर कर्म प्रधान जगतलाई प्राप्त गर्नको लागि जगत भनेको ब्रह्मलोक पर्यन्त स्वर्गादि लोकहरूलाई प्राप्त गर्न तिनैमा बाँधिएर मायामय वासना शयान माया प्रधान अनादि कर्मको वासनाले त्यसैमा रहँदो छँदो
तत्र परिभ्रमण स्वर्गादि लोकमा घुम्दा घुम्दै अर्थान नविन्दते परम पुरुषार्थ र परम पुरुषार्थ जो मोक्ष हो अथवा अर्थात भगवत अनुभव हो र भगवत अनुभव गर्ने जो साधन हुन् उपायहरू हुन् भक्ति प्रपत्ति आदि यिनीहरूलाई जान्दैन। वेद वेदा ब्रह्मात्म विषय भगवदात्मक विषय हुन्। परोक्ष प्रिया वै वेदा परोक्ष प्रिया वै ऋषय। जो परोक्ष हो त्यसलाई नसम्झेर त्यो प्रत्यक्ष बताइएका सामान्य जो पुष्प मात्र फलप्रद हुन् तिनी वाक्यमा अलमलिएर व्यक्ति शब्दस्य ही ब्रह्मण एष पन्था शब्दमय वेदमय जुन सामान्य मार्ग छ जुन द्वारा अपार्थ ही नाम भी धी जो यथार्थ पुरुषार्थ होइनन् त्यस्ता स्वर्गादि लोक प्राप्तिको लागि स्वर्गादिका नामले स्वर्ग चातुर्मास्य याजिनः अक्षयम भवै स्वर्ग अक्षयम भवै चातुर्मास याजिनः स्वर्गम भनेर बताइदिएको छ। चतुर्मास आदि अनुष्ठान गर्ने व्यक्तिलाई अक्षय स्वर्ग प्राप्त हुन्छ भन्ने इत्यादि जो वाक्य छन् व्यक्तिलाई अकर्मण्य भएर दौडन्छ अन्यत्र जान्छ भएर सामान्य रूपले कर्ममा प्रवृत्त गराउनको लागि त्यो विधान बताइएको हो। तर त्यसको यथार्थ अभिप्राय नजानेर धिहि परिभ्रमण बुद्धिद्वारा ध्यानद्वारा स्वर्गादि लोक प्राप्तिको लागि चिन्ता गर्दै अनि परिभ्रमण भनेको मायामय वासनाले बाँधिएर स्वर्गादि सुख प्राप्तिको लागि घुम्दा घुम्दै तत्र अर्थान नविन्दते परमार्थलाई प्राप्त गर्दैन। त्यसो हुनाले जानेका व्यक्तिहरूले सबै असार अल्पसार सार सारतर सारतम यी सबैलाई छोडे सारतरलाई छोडेर सारतमलाई स्वीकार गर्न पर्दछ। अल्पसारं वा सारं सारतरं त्यजेत भजेत सारतमं शास्त्रम रत्नाकरमिवामृतम भने झैं कविहरूले के गर्दछन् त कविहरूले सारतम वस्तुमा उनीहरू प्रवृत्त हुन्छन् भन्दै बताइ बक्सिन्छ। यहाँ शंका आउँछ कि परम पुरुषार्थ प्रतिपादन पहिले किन नगर्दिने वेद पुरुषहरूले त वेदमाता त अत्यन्त वत्सलतम हो वेदमाताले किन त्यस्ता बताइ बक्स्यो भन्ने शंकामा यहाँ बताइ बक्सिन्छ। अतः कविर्नाम सुयावदर्थः स्याद प्रमत्तो व्यवसाय बुद्धि सिद्धेन्यथार्थे नयते तत्र परिश्रमं तत्र समीक्षमाणः। चेतन को कल्याण को लागि प्रवृत्त भइबक्सेका अत्यन्त वात्सल्य गुणले प्रचुर भइबक्सेका वेद भगवानले किन नाम मात्रमा माने बाहिर केवल आपात प्रतीति मिठो छ राम्रो छ भन्ने मात्रै देखिन्छ वास्तवमा सार छैन। त्यस्ता स्वर्गादि लोकका लागि किन प्रवृत्त गराउँदछन् त तिनीमा फलश्रुति देखाएर मान्छेलाई लोभ्याएर त्यहाँ प्रवृत्त गरेर किन चेतनलाई ठग्दछन् त वेद पुरुषले भन्ने शंका आउँछ। त्यस विषयलाई परिहार गर्नको लागि मुमुक्षुलाई अपेक्षा भएको वस्तु त्यमा केही छ त्यो उपादेयतालाई बताइबक्सिन्छ। अतः कविः नामसु अप्रमत्तः व्यवसाय बुद्धि यावदर्थ स्यात् अर्थे अन्यथा सिद्धे तत्र परिश्रमं समीक्षमाण तत्र नयत। अतः त्यसो हुनाले अर्थात उपादेय हुन् यावदर्थ उदापाने सर्वतः संप्लुतोदके तावान सर्वेषु वेदेषु ब्राह्मणस्य विजानत। भगवानले गीतामा भनिबक्सेको छ जस्तै हामीलाई
हाम्रा बाबुबाजेले एउटा इनार खन्दी बक्स्यो, त इनारबाट हामीहरूले पानी निकाल्छौँ, त त्यो इनारबाट पानी निकाल्ने हो। इनारमा त्यहाँ लेउ लाग्यो, इनारमा भ्यागुताहरू मुसाहरू परे, भ्यागुताहरू मरे, त्यो पनि हाम्रा बाबुबाजेले बनाइदिएको इनार यहाँ भएको सबै खाने हो होइन। त्यहाँ पानी पनि धम्लियो भने त्यो इनार साफ गर्ने, त्यहाँबाट माटो निकाल्ने, बालुवा निकाल्ने, अनि स्वच्छ पार्ने, त्यसलाई सङ्ग्लिन दिने, अनि सङ्ग्लिएपछि बल्ल त्यसलाई स्वीकार गर्ने। त्यस्तै चाहिँ वेदमा पनि सबै जस्ता जस्ता पुरुष हुन् उनीहरूलाई बताएको। वेद त्रैगुणे विषया वेदा, त्रिगुणमय पुरुषलाई विषय गर्ने वेद भएका हुनाले सबै हाम्रो लागि होइन। हामी मुमुक्षु हो भने मुमुक्षुले उपादेय के छ त्यो लिन पर्यो। वेदमा भएको एउटा लिने होइन, त्यही बताइबस्दैछ। अतः त्यसो हुनाले वेद भगवानले राजसी तामसी सात्विक सबैलाई क्रमशः हितको प्रतिपादन गरिबक्सेको हुनाले रजोगुणी तमोगुणी प्रचुर भएकाहरूलाई स्वर्ग आदि लोक अभिचार यज्ञद्वारा पनि अत्यन्त नास्तिकलाई अभिचार यज्ञले उसले शत्रु मार्न कामो बाजसैनयन यजेत भन्ने इत्यादि वाक्य छन् वेदमा। शत्रु मार्न चाहने व्यक्तिले बाजसैनय यज्ञ गर्नु। शत्रु कोही छ त? कोही पनि शत्रु छैन, तर त्यो व्यक्तिले त्यहाँ पुगेकै छैन। त्यस हुनाले स्थूला अरुन्धती न्यायले नितान्त नास्तिकलाई अलिकता आस्तिक बनाएर, अलिकता आस्तिकलाई अझ बढी आस्तिक बनाएर, तामसीलाई राजसी बनाएर, राजसीलाई सात्विक बनाएर, सात्विकलाई परम सात्विक वैष्णव बनाएर संसारबाट तारेर वैकुण्ठ लान चाहने वेद भगवानले क्रमशः सनै पन्थाका प्रक्रियाले यो विधान बताइबक्सेको। त्यो कुरा जान्न पर्दछ कवि ज्ञानी व्यक्तिले। त्यस हुनाले अतः अप्रमत्तः केवल देहयात्राको लागि यावदर्थ प्रयोजन भएर, संसारमा धेरै आसक्त नभएर, विषय आसक्त नभएर, व्यवसाय बुद्धि निश्चयात्मिका बुद्धिले युक्त भएर यो सारा संसार ब्रह्मलोक पर्यन्त सबै नाशवान हो भन्ने जानेर नामसु यावदर्थ, नाम मात्र भएका भोग पदार्थ, नाम मात्र हुन्, हेर्दा हेर्दै सकिन्छ, अल्प अस्थिर हुन्, यस्ता संसारका सबै नाम मात्र भएका भोग्य पदार्थहरूमा यावदर्थ प्रयोजन भएर जति नभइकन हुँदैन, जति नभइकन शरीर यात्रा हुँदैन, त्यति मात्रलाई सञ्चय गरेर यावदर्थ स्यात् अत्यन्त त्यसमा सावधान हुनु, भोगमा आसक्त नहुनु। त्यस हुनाले वेदले बताएका नाना प्रकारका कर्महरूमा जतिले भगवानको उपासनाको लागि यो शरीर धारणा हुन्छ, शरीर यात्रा पिजते न प्रसिद्ध्यत अकर्मण, कर्म नगरिकन देह यात्रा पनि चल्दैन। त्यस हुनाले शरीरको रक्षा किन गर्ने? सर्वम अन्यत परित्यज्य शरीरम अनुपालयेत शरीर रक्षिता हेसा पुरुषार्थ चतुष्टयी। धर्म अर्थ काम मोक्ष चारै प्रकारका पुरुषार्थ शरीर द्वारा सिद्ध हुने हुनाले को लागि, त्यस हुनाले त्यसको लागि भगवानलाई निवेदन गरेको पवित्र प्रसाद द्वारा देह यात्रा चलाउने, भगवानलाई निवेदन गरेका वस्त्रले बस सर्दी गर्मी छेक्नको लागि ठिक्क सञ्चय गर्ने, यावत भ्रियत जठरम तावत स्वत्तम विदेहिनाम भनेर रहने, त्यस्तो गर्न पर्दछ। त्यस हुनाले अब अर्थे अन्यथा सिद्धे, त्यो अगाडि बताइबक्नु छ। यदि हामीलाई चाहिने चिज हामीले प्रयत्न नगरिकन नै मिल्दछ भने अर्थे अन्यथा सिद्धे, अर्थ जो छन् हाम्रो प्रारब्ध अनुसार मिल्दछ, प्रारब्ध कर्म अनुसार सिद्ध हुने भएपछि तिनी लौकिक पदार्थ प्राप्ति गर्नको लागि तत्र ती लौकिक पदार्थको प्रयत्नमा परिश्रम मात्रै छ, खोदा पहाड निक्ली चुहिया। त्यो कुरा समीक्षमाण विचार गरेर तत्र तुच्छ फल प्राप्तिका लागि
ती तुच्छ फल र ती गर्ने साधनमा व्यक्ति नयतेत मरिहत्ते नगर्नु। भगवानले शरीर दिइबक्सेको छ, शरीर दिएका नारायणले यो शरीर यात्राका साधन कहाँबाट जोड दिइबक्सिन्छ, यो ज्ञानी महात्माहरूले जानी बक्सिन्छ। सञ्चयो नाति कर्तव्य, सञ्चयन परिग्रह है दुखाय, परिग्रह दुःखको कारण हो साधकहरूको लागि भनेको हुनाले उच्च श्रेणीका साधक राजर्षि परीक्षित अनि सिद्ध स्वरूप भइबक्सेका सुखदेव स्वामीजीले बताएको यो अत्यन्त उच्च श्रेणीका व्यक्तिहरूलाई हो। यो सबै मुमुक्षुहरूले कमाना खाना पाखानामा मरियत्ते गर्न हुँदैन भनेर अगाडि त्यही बताइबक्सिन्छ। सबै पाइन्छ, भगवानले दिएपछि बुटाका फेदमा गए फल मिल्दछ, त कपडा लत्ता चाहिएला भने त्यही अगाडि बताइबक्सिन्छ। यी संसार देह यात्राको लागि साह्रै मरिहत्ते नगर्नु, भगवानले त्यस्तै व्यवस्था गरिदिबक्सेको छ। कहाँ व्यवस्था गरिबक्सेको छ भन्दा सत्याम क्षितौ किम बाहौ स्वसिद्धे ह्युपबर्हणै किम सत्यञ्जलौ किम पुरुधान्य पात्र्या दिग्बल कलादौ सति किम दुकुलै। यो हामीहरूलाई अत्यन्त अनुसन्धेय हो। हामीहरूले कपडा खूब राम्रो बनाउन खोज्दछौँ, नर कपडनको डरत है, नर कपडनको नाही। मनुष्यहरू मेरो कपडा मैलिन्छ कि कहीँ खुम्चिएको छ कि अरूले अब अलिकता मलमलका कपडा लायो भने मैले त्यस्ता कपडा लाएर कहाँ हुन्छ, मैले अलि राम्रो लाउनु पर्यो, रेशमी दुपट्टा लगाउनु पर्यो, स्पेसल लगाउनु पर्यो, मालामा पनि सुन जडेर लगाउनु पर्यो, इत्यादि इत्यादि। हामीले जो सोच्दछौँ त्यो शरीरको अलङ्कार हो, आत्मा अलङ्कार भएन। त्यस हुनाले आत्माका गुणलाई बढाउन पर्दछ। समदम आदि आत्मगुणले सम्पन्न हुने हो। यो शरीरको लागि त मर्यादा किन गर्ने, भगवानले त्यसै दिइबक्सिन्छ। सत्याम क्षितौ सत्याम कशिप प्रयासै किम बाहु सिद्धे बाहौ स्वसिद्धे उपपरणै किम अंजलौ सति पुरुधान्य पात्र्या किम दिग्बलकलादौ दुकुलै किम दिग्बलकलादौ सति दुकुलै किम। अर्थात न किमपि प्रयोजनम। क्षितौ सत्याम, जब पृथ्वी भइबक्सिन्छ भने कशिपो किम, अत्यन्त सुन्दर पर्यङ्क पलङ किन चाहियो र? पृथ्वी भइबक्सिन्छ त्यहीँ सुत्नु भइहाल्यो। नील आकाश मुनि पृथ्वी कहीँ सम्मु हुनुहुन्छ त्यहीँ सुत्नु। क्षितौ सत्याम, जब पृथ्वी भइबक्सिन्छ भने पृथ्वीको सत्ता हुँदाहुँदै पृथ्वी रहेपछि कशिपो प्रयासै किम, पर्यङ्क आदिको जोड नकिन पर्यो त, मिलेस ठिकै छ। क्वचिद भूमौ शय्या क्वचिदपि च पर्यङ्क शयनम क्वचित् कन्थाधारी क्वचिदपि च दिव्याम्बरधरः क्वचित् शाकाहारी क्वचिदपि च शाल्योदनरुचिः मनस्वी कार्यार्थी न गणयति सुखम न च दुःखम। दुःख सुखमा त्यो अनासक्त भएर रहन्छ। मनस्वी, पुरुषार्थ सिद्ध गर्न चाहने, भगवत प्राप्ति गर्न चाहने व्यक्तिले यी संसारका जो सुखका साधनहरू तिनीहरूलाई संग्रह गरेर भगवानको चिन्तनदेखि आफू वञ्चित हुन चाहँदैन। त्यस हुनाले साँच्चै नै यी कपडा लत्ता जोड्दा जोड्दै भगवानको ध्यान नै छुट्दछ। कसैले दिइहाले ठिकै छ, आगतम स्वागतम कुर्यात, स्वीकार गर्नुहोस्। तर बजारमा गएर रोजी रोजी यी कपडा लाउँछु, अरूले भन्दा यस्तो लाउँछु, अर्थात्
आफ्ना शिष्य शाखालाई पनि यस्ता कपडा ल्याइदेऊ उस्तो कपडा ल्याइदेऊ भनेर कपडाको लागि धेरै आत्तिन हुँदैन। नर्क पर्न नपरोस्। नर्क भनेको के हो? नर्क भनेको बस प्राय भगवानलाई छोडेर अरू सबै नर्क नै हो। त्यसो हुनाले दिव्यानि कामचाराणि विमानानि सभास्तथा आक्रीडा विविधा राजन पद्मिन्यश्चामलोदका एते वै निरयास्तात स्थानस्य परमात्मना। भगवान नारायणको दिव्य आनन्दका अनुसन्धान गर्दा यो सारा ब्रह्मलोकदेखि यता सबै भगवानको लोकदेखि बाहेक अरू सबै नरक प्राय हो। अनि ती नरक जानको लागि तयार हुने स्वर्गादि लोक पनि नरक हुन्। 19 र 20 को फरक हो। सिक्काका दुईटा पाटा हुन्। त्यस हुनाले नर कपडनको डरत है। मेरा कपडा अरू भन्दा कम नहुन् भनेर त्यो डराउँदछ राम्रा कपडाको लागि। तर नरक पडनको नहीं, नर्क पडनको नहीं। नर्क पर्न डरा छैन। बस केवल शरीरको श्रृंगारमा मात्र परियो भने त अनि नरक पर्न पर्दछ। नरक कपड़न के पीछे पड़ता है तो नरक भी पड़ता है। नरक कपड़ा के पछि दौडियो भने नरक पनि मिल्दछ। त्यस हुनाले हे राजन, क्षितो सत्याम, जब पृथ्वी आमा भएपछि कसिपो प्रयासै किन पर्यङ्कको लागि, पलङको लागि, सुन्दर कोमल शैयाको लागि किन मरिहत्ते गर्ने? त्यसमा परिश्रम किन गर्ने? केही परिश्रम गर्न पर्दैन। अनि हैन तिमीलाई भूमि शैया भयो, कोची त भूमौ त्यहाँ सिरानी चाहिएन भने त भगवानले दिएका यी बाहौ ससिद्धे, स्वतः सिद्ध भएका भगवानले दिएका हात भएपछि उपकरणै किम, सिरानी किन चाहियो र? ठिकै छ, त्यो भए पनि भोजन गर्न थाल कटौरा चाहिएला नि। विभिन्न प्रकारका गुलियो, पिरो, नुनिलो, तितो, टर्रो, अमिलो, 56 भोग 84 व्यञ्जन दिनु होला। अरे करपात्री महात्माहरूले हातमा लिएरै लिनुहुन्छ। त अञ्जलौ सती, भगवान नारायणले दिएको अञ्जली भएपछि पुरुधा अन्नपात्रा किम, धेरै प्रकारका अन्नपात्र जोडेर के काम? थाल कटौरा गिलास दुनियाँ भरका जोडेर के काम? बस राख्ने त्यही हो, मिलाउनु, अनुकूल आहार एउटै हातमा मुछ्नु। अब त्यहाँ नुन र दूध नमिलाउनु, जुन जुन जसरी मिलाएर लिनुहुन्छ त हात शरीर यात्राको लागि काम चलिहाल्छ। त्यस हुनाले पुरुधा अन्न पात्र्या किम, अञ्जलौ सती, अञ्जुली भएपछि किन चाहियो र? कस्तो राम्रो कुरा। केही प्रयत्न गर्न पर्दैन भने भगवानले हामीलाई दिएर जति पढाइ बक्सिस त्यसैले काम चल्छ। अरू जोड्न प्रयत्न गर्न पर्दैन। अरे बाबा कपडा चाहिएला नि त, कपडा पनि के चाहियो र? दिग्बलकलादौ सती दुकुलै किम, जब बाटामा हिँड्दा हिँड्दै कहीँ बलकल पनि भेटिन्छन्, वृक्षहरूको बोक्रा पनि पाइन्छ, केराको बोक्रा पाइन्छ, अरू वृक्षहरूको बोक्रा पाइन्छ, बलकल वस्त्र लगाए पनि भयो। अर्थात् दिशामा कतै जाँदाखेरि कुनै महात्माहरूले तोरणमा राखेका कपडाहरू हुन्छन्, त्यसले नै काम चल्दछ। दिग्बलकलादौ सती, बलकल वृक्षहरू भएपछि दुकुलै भनेको रेशमी वस्त्र, कौशेय वस्त्रहरूले के प्रयोजन? त्यसको लागि किन प्रयास गर्ने त? दिग्बलकलादौ सती किम प्रयोजन? त दिशा नै उत्तरीय हुन्छ। दिशालाई उत्तरीय मानेर अनि तल वस्त्रको लागि बलकल लगायो भने दिग्बलकलादौको कतिपयले यस्तो अर्थ लगाउँछन् कि दिगम्बर भइहाल्यो, किन कपडा चाहियो र? त्यो हाम्रो शास्त्रले भन्दैन। नग्न हुन हुँदैन। कौपीनम कटिसूत्रम च वस्त्रस्यो परिबन्धनम यावन्न धारयेद विप्रः तावत् क्षुद्रो न संशयः। कौपिन लगाउन्। कतिपय व्यक्तिहरूले कौपिन छोड्नु भएको छ, त्यो गर्न हुँदैन।
बस कच्छा सच्छा लगाउने, माथिबाट एउटा कटी वस्त्र राख्ने, अनि सन्ध्या वन्दन आदि गर्ने, देव कार्य पितृ कार्य गर्ने, त्यो गर्न हुँदैन। कौपिन अवश्य लगाउनु पर्दछ। उपनयन गर्दाका दिन पहिले कन्दनी लगाएर अनि कौपिन लगाइदिनुहुन्छ गुरुले, अनि त्यसपछि बल्ल यज्ञोपवीत लगाउने हुनाले ती आचार्यले दिएका ती कौपिन आदि त्याग गर्न हुँदैन। कौपिन नलगाइकन एक कदम हिँड्यो भने लाख गाई मारेको पाप लाग्दछ भनेको छ, ठुलो दोष हुन्छ। त्यस हुनाले दिग्बल कलादौको अर्थ दिगम्बर भएर हिँड्ने भने होइन। मुमुक्षुहरूले त्यस्तो कहिले गर्न हुँदैन। यो निषिद्ध कर्म भएको हुनाले यो वस्त्र आदि धारण गर्न पर्दछ। नग्न हुनु अत्यन्त अपवित्र अमाङ्गल्यप्रद हो। त्यस हुनाले जब बाटामा वस्त्र पाइन्छन्, वृक्षहरूको बोक्राले काम चल्छ भने वस्त्र सञ्चय किन गर्ने त? जाडो होला, अरे जाडो होला, दाउरा मिल्दछन्, आगो बाल्यो, ताप्यो, बस्यो, कसैले दिइहाल्लान्। आगतम स्वागतम कुर्यात्, सञ्चयमा मरिहत्ते नहुनु अर्थ। चिराणि किं पथि न सन्ति दिशन्ति भिक्षां, नैवाङ्घ्रिपः परभृतः सरितोऽप्यशुष्यन्, रुद्धा गुहा किमजितो वतिनोपसन्नान्, कस्माद् भजन्ति कवयो धन दुर्मदान्धान्। ठिकै छ, बलकल्पिन त्यसै पाइएला, तर प्रभु बलकल्पिन चाहियो, अन्न चाहियो, जल चाहियो, वस्त्र चाहियो, बस्ने ठाउँ चाहियो। यिनी नमाइकन सञ्चय नगरिकन कसरी होला त? कसैसँग माग्न पर्ला भन्दा माग्नै पर्दैन। चिराणी पथि नसन्ति किम परभृतः अंघ्रिपः भिक्षां नैव दिशन्ति किम सरितः अपि अशुष्यन् किम गुहा रुद्धा किम अजितः उपसन्नान् नोवति किम। अतएव कवयः धन दुर्मदान्धान् कस्मात् भजन्ति। हे राजन, भगवत प्राप्ति पथ को पथिक व्यक्ति, सच्चा भगवत प्राप्ति पथ को पथिक सच्चा साधक ले कसैका सामने गएर इन्द्रस्तम वर्णस्तम गरेर व्यर्थमा समय बर्बाद गर्दैन। भगवान को भर पर्या छ। का चिंता मम जीवने यदि हरि विश्वम्भरो गीयते, नोचे दर्भक पालनाय जननी स्तन्यम कथम निस्सरेत, इत्यालोच्य मुहुर्मुहुर् यदुपते सीतापते श्रीपते। त्वत्पादाम्बुज सेवनेन सकलः कालो मया नीयते। जहाँ हुन्छ बस भगवान को चिंतन गरेर रहन्छ। त्यसले भगवान को भगवदेक तत्पर भएका व्यक्तिले त सन्ध्या वन्दन आदिमा पनि नै क्या। त्यस्ता व्यक्तिले सन्ध्या वन्दन भद्रमस्तु भवते भो स्नान तुभ्यं नमः, भो देवा पितरश्च तर्पण विधौ नाहं क्षमः क्षम्यताम्। यत्र क्वापि निषिध्य यादव कुलोत्तंसस्य कंसद्विषः, स्मारं स्मारमघं क्षिपामि तदलं मन्ये किमन्येन मे। यसको अर्थ त्याग्ने भने होइन। कथनचित भगवत ध्यानैका परायण भएर बिर्स्यो भने पनि ओहो सन्ध्या वन्दन हजुरलाई नमस्कार छ मैले त बिर्सेछु नि, नहुन पनि बिर्स्यो। अर्थात् सबै तिनी कार्यहरू भगवदेका निर्भर भएपछि ती कृतकृत्य भएर जान्छन्। त्यस्ता व्यक्तिले गुफामा हुन्छ कि नदीका किनारमा बगरमा हुन्छ, त्यही बसेको छ, भगवानको ध्यान गरेको छ, अनि त्यसलाई के चाहियो र केही पनि चाहिँदैन। त्यस हुनाले चिराणी भनेको वस्त्रका खण्डहरू पथि नसन्ति किम, केही बाटामा कहीँ तोरणमा गृहस्थीका घरमा पाइँदैनन् र त्यसै पाइन्छन्, माग्नै पर्दैन। त्यस हुनाले ठिकै छ, कपडा पाइएलान्,
पेट पालन गर्नको लागि केही खान पर्यो नि त, भन्दा त्यसको लागि पनि चिन्ता गर्न पर्दैन। परभृतः अङ्घ्रिपाः भिक्षाम नैव दिशन्ति किम, अरूलाई उपकार गर्ने। परभृत भनेको अरूको भलो गर्ने। परान बिभ्रति इति परभृतः, फल पुष्प समिधा आदि दिएर अरूको भलो गर्ने भएका जो अङ्घ्रिपा भनेको पाउबाट पिउने भएका, पादपः अङ्घ्रिपा भनेको वृक्षहरूले के भिक्षाम नैव दिशन्ति किम, तिनीहरूले भिक्षा दिन्छन् र फल दिँदैनन् र? अवश्य दिन्छन् नै। त्यस्तै पानी पिउनलाई पानी चाहियो भन्नु होला। सरितः अपि अशुष्यन् किम, पानीको लागि के नदी सुकेर? नदीले पनि दिइहाल्छन्। त्यस्तै बस्ने कहाँ त? बस्ने बास चाहिएला भन्नु होला। रुहा गुहा रुद्धा किम, के गुफाहरू ढाकिएर? गुफाहरू पाइँदैन र? अथवा पाइन्छन्। गुफा पनि गुफा गएर बास बसे भइहाल्यो। अरे गुफामा डर लाग्छ नि त, त्यहाँ कुनै हिंसक जन्तु आएर खदेला भन्दा चिन्ता नगर। अजितः उपसन्नान न अवति किम, शरणागतलाई भगवानले रक्षा गरिबक्सिन्न र? भगवानले रक्षा गरिबक्सिन्छ। अर्थात् गुफाहरू नपाइए पनि अजितः श्रीमन्नारायण, भगवानको नाम हो अजित। वेद पुरुषहरूले वेदस्तुतिमा पनि जय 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 हजा मजित दोष गृभीत गुणान भनेको नाले नजित्ने अजेय, सबैलाई जित्ने भएका यस्ता भगवान नारायणले, अजितः भगवान श्रीमन्नारायणले उपसन्नान शरणागतान प्रपन्नान, शरणमा आएका प्रपन्नहरूलाई किम न अवति, के रक्षा गरिबक्सिन्न र? अवश्य रक्षा गरिबक्सिन्छ। त्यसो हुनाले कवयः, यो सबै कुरा जानेका, सद असद विवेकले बक्सिएका महात्माहरूले, ज्ञानीहरूले, धन दुर्मदान धान, धनको नराम्रो मदले अन्धा भएका धन दुर्मदान्धहरूलाई कस्मा दजन्ति, के कारणले के दिन्छन् र तिनले? कसैले दिँदैनन्। त्यो व्यर्थमा गर्न भन्दा भगवानको भजन गरे जितिन्छ, यसको अर्थ। किनभने साथ भगवानका भर परेका व्यक्तिले भोजनाच्छादने चिन्ताम वृथा कुर्वन्ति वैष्णवाः, योसौ विश्वम्भरो देवः भक्तानाम कि उपेक्षते, भगवानले ती भक्तहरूलाई उपेक्षा गरिबक्सिन्छ र? योसौ विश्वम्भरो देव, कथम भक्तान उपेक्षते, भगवानलाई तिनको खाँचो हुँदैन, तिनको फिक्री, तिनको चिन्ता हुँदैन र? भगवानले अवश्य योगक्षेमम बहाम्यहम भन्ने भगवान कहीँ गइबक्सेको न, कुनै युगमा पनि कुनै कालमा पनि तेषाम सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगं तम के अरे योगक्षेमम बहाम्यहम भने अनुसार त्यस्ता भगवानले योगक्षेम, अप्राप्त वस्तु नभई काम नचल्ने वस्तु पनि योग गराइदिई बक्सिन्छ, दिई बक्सिन्छ। दिएको वस्तुको क्षेम रक्षा पनि भगवानले गरिबक्सिन्छ। त्यसो हुनाले राजन एवं स्वचित्ते स्वतएव सिद्ध आत्मा प्रियोर्थो भगवान अनन्तः तम निर्वृतो नियतार्थो भजेत संसार हेतु परमश्च यत्र। जुन भगवानमा मन लगाएपछि संसारको कारण नै, जन्म मरण परम्पराको बिउ नै समाप्त हुन्छ, संसार बीज भुटिन्छ। एवं स्वचित्ते स्वतएव आत्मा भगवान अनंतः प्रियः प्रियः अर्थः सिद्ध स्वतएव सिद्ध तम निर्वृतः नियतार्थो भजेत यत्र संसार हेतु परमश्च।
हे राजन, एवं यस्तो प्रकारले भोजनाच्छादन आदिमा चिन्ताले रहित भएको व्यक्ति स्वचित्ते स्वतएव सिद्धे, आफ्नो मनमा स्वतः विराजमान भइबक्सेका, भगवानलाई कहीँबाट खोज्न पर्दैन, त्यही नित्य विराजमान, स्वचित्ते स्वतएव सिद्धे, हाम्रा हृदयमा निरन्तर विराजमान भइबक्सेका, अनि स्वतएव सिद्धे स्वचित्ते, भगवानको अनुसन्धानमा तत्पर भएको जो हाम्रो यो मन हो, जुन भगवान हाम्रा आत्मा भइबक्सिन्छ, भित्र प्रवेश गरेर हामीलाई धारण गरिबक्सिन्छ, अन्त प्रवेश्य शास्ता, सबैका आत्मा भइबक्सिन्छ, धारक पोषक भोग्य भइबक्सेका जो आत्मा भनेको परमात्मा भइबक्सिन्छ, उहाँ प्रिय अतिशय प्यारा भइबक्सिन्छ। अनि प्रिय अर्थ भगवान परम पुरुषार्थ स्वरूप भइबक्सिन्छ, हाम्रा भगवान नै परम प्राप्य भइबक्सिन्छ, भइबक्सिन्छ, देश काल परिस्थितिका परिच्छेदले रहित भइबक्सेका, भगवान भनेको षडैश्वर्य सम्पन्न भइबक्सिन्छ, ऐश्वर्य आदि अनन्त कल्याण गुणका समुद्र भइबक्सिन्छ। जुन भगवानमा प्रेम गर्नाले, जुन भगवानद्वारा यत्र संसार हेतु परमः, संसारको जो कारण त्यो निवृत्ति हुन्छ। अज्ञानात् संसारः, ज्ञानात् मोक्ष, अज्ञानले संसार हुन्छ। तो ज्ञान भनेको के हो त? ज्ञान रूप भगवान नै हो। त ज्ञान र आनन्द स्वरूप भइबक्सेका भगवानको अनुसन्धानले भगवानद्वारा संसारको कारण समाप्त हुन्छ, जो अविद्या निवृत्ति हुन्छन् भनेको अर्थ के हो त? भगवान ज्ञान र आनन्द स्वरूप भइबक्सेका भगवान नै मेरा आधार उपाय फल भइबक्सिन्छ भने यो ज्ञानले, सम्बन्ध ज्ञानले भगवान मेरा भइबक्सिन्छ। ज्ञानले तरिन्छ भनेको सम्बन्ध ज्ञानले तरिन्छ। भगवत आचार्यहरू नै मेरा सर्वस्व भइबक्सिन्छ। यही ज्ञानलाई गाँठो पारेर राख्ने भने यही नै संसारको जो कारण हो, अविद्या अज्ञान, त्यसको उपरति हो। त्यसो हुनाले जुन भगवानद्वारा यो संसारको कारण अविद्या निवृत्ति हुन्छन्, काम्यानाम हृदय संरोहम भवतस्तु वृणेवरम, माने मनमा केही माग्ने आशा नै नहोस्। के माग्ने त? भगवानलाई प्राप्त गर्ने व्यक्तिले अरू मागियो त भने सावधानी हट्यो, दुर्घटना घट्यो। त्यसो हुनाले तम, त्यस्ता भगवानलाई निवृत्त, भगवानको उपासनाले आनन्द मानेर, भगवानको उपासनामा आनन्द हुन्छ, भक्तिमा आनन्द हुन्छ, उत्तरोत्तर प्रेम बढ्दछ। भगवानले अनुग्रह गरेर जब भक्ति दिइबक्स्यो भने त भगवानको उपासनाले आनन्दित भएको छँदो नियतार्थ संसारका फलको आशाले रहित भएर त्यस्तो भएर तम भजेत, उनी भगवानलाई भजन गरोस्, उपासना गरोस्। त्यस्ता भगवानलाई छोडेर कुन मूर्ख होला जो अन्यत्र जाला? कस्ताम त्वनाद्रेत्य परानुचिन्तामृते पशुन असतिम नाम युञ्जात पश्यन् जनम पतितं वैतरण्याम स्वकर्मजान् परितापाञ्जुषाणम्। वास्तवमा अरूको चिन्ता गर्नु व्यर्थ हो। वैतरण्याम पतितं स्वकर्मजान् परितापाञ्जुषाणम् जनम पश्यन् कः ताम परानुचिन्ताम अनादृत्य पशुन ऋते असतिम
असतिम नाम युञ्ज्यात्। हे राजन, वैतरण्याम भनेको कतिपय त वितरण गरेर तरिन्छ भन्ने अर्थ हुन्छ। अर्थात् वैतरण भनेको विगतम तरणम, तर्न सकिँदैन जो नरक तुल्य, नरक नदी, नरक तुल्य संसारमा, वैतरण्यम भनेको नरक नदीमा, नरक तुल्य संसारमा पतितम खसेका, अनि स्वकर्मजान परितापान जुषाणम, आफ्नो कर्म द्वारा भएका, परितापान भनेको आध्यात्मिक आदि भौतिक आदि दैविक अनेक प्रकारका क्लेशहरूलाई जुषाणम भोग गरिराखेको, त्यस्ता जन्म जन्म व्यक्तिहरूलाई पश्यन देखी देखेर पनि को नाम, को त्यस्तो मूर्ख होला, ताम परानुचिन्ताम मृते, परानुचिन्ताम अनादृत्य, भगवानको चिन्तन भगवत ध्यानलाई अनादर गरेर व्यवस्था गरेर को त्यस्तो, को नाम पशु नृत्य, कुन त्यो पशु बाहेक, पशुतुल्य अज्ञानी बाहेक। भागवतमा 10औं स्कन्धमा स्वयं राजर्षि परीक्षितले अनुसन्धान गर्दै ज्ञान भएपछि भनिबक्सिन्छ, निवृत्त तर्षहि उपगीयमानात् भवौषधात् श्रोत्र मनोभिरामात् क उत्तम श्लोक गुणानुवादात् पुमान विरज्येत बिना पशुघ्नात्। भने चाहिँ अज्ञानी कुन पशु, पशुन ऋते, को त्यस्तो अज्ञानी पशु प्राय व्यक्तिलाई छोडेर असतिम, असतिम युञ्ज्यात्, असतिम भनेको अशुभ विषयको चिन्तन, अशुभ विषयमा मनलाई युञ्ज्यात् लगाउला, अर्थात् भगवानको चिन्तन छोडेर अरूको चिन्तन गर्ने व्यक्ति पशु तुल्य नै हो। यो वैतरणी नदी जो अत्यन्त दुस्तर संसार समुद्रमा खसेका कर्मको फल भोगिराखेका व्यक्तिहरूलाई देखेर ओहो हाम्रो त्यही दुर्गति हुन्छ भनेर सावधान नहुने व्यक्ति जो पशु तुल्य नै हो, जसले भगवानको ध्यान नगरेर संसारमा अरू असत विषयको चिन्तनमा मनलाई लगाउँछ भने त्यो पशु तुल्य नै हो। त्यस हुनाले कह पशुनृते असतिम युञ्ज्यात्, असतिम चिन्ताम युञ्ज्यात्, असत विषयको चिन्तामा मनलाई लगाउला, अर्थात् पशु नै हो जसले भगवानको ध्यान गर्दैन। यो केमा कमा छोड्नु भएन, के चाहिँ त्यस हुनाले कस्तो ध्यान गर्छन् त, यो त विराट स्वरूपको ध्यान भयो। यी विराट स्वरूपको ध्यान गर्ने व्यक्तिहरूकै मध्यबाट अत्यन्त यहाँबाट माथि उठिसकेका, अत्यन्त उच्च साधना अवस्थामा पुगेका व्यक्तिहरू कोही कोही विरल हुन्छन्। केचित् स्वदेहान्तर हृदयावकाशे प्रादेश मात्रम पुरुषम वसन्तं चतुर्भुजं कंजरथांग शंख गदाधरम धारणया स्मरन्ति। धारणाले कसलाई सम्झन्छन् त, धारणास्पद को भई बक्सिन्छ त। यसको अभ्यास गर्दै कपुरी क के भन्दै भन्दै गएर अनि पछि गएपछि त्यो कपुरी क भन्न पर्दैन, त्यसै क बुझ्दछन्। जस्तै त्यस्तै प्रारम्भमा स्थूलारुन्धति न्यायले यो विराट ब्रह्माण्डको अनुभव गर्ने व्यक्तिहरूले बाहिर भगवानलाई देखिसकेपछि त्यो भगवानलाई भित्र खोज्दछन्। यही हृदय कमलमा जो विलक्षण आपाद चूडा पर्यन्त दिव्य मंगल विग्रह विशिष्ट भई बक्सिन्छ, उहाँको ध्यान गर्दछन् हृदयमा। केचित स्वदेहान्तर हृदयावकाशे, केचित कोही कोही त अत्यन्त विरल, केचित
स्वदेहान्तर्हृदयावकाशे प्रादेशमात्रं वसन्तं पुरुषं कथं विधं चतुर्भुजं कञ्जरथाङ्गशङ्खगदाधरं धारणया स्मरन्ति। अब यसको अर्थ भोलि बताउँला हजुरहरूलाई। 8:15 पनि माथि गइसक्यो। आज हजुरहरूसँग आज्ञा माग्दछु। आज यही नै रहोस्। केही बिचमा विद्युत तरङ्गको व्यवधानले अथवा परस्परमा दुईटाको बेताल हुनाले केही हजुरहरूसँग सम्बन्ध हुन सकेन। आज यही आज्ञा दिइबक्सोस्। भोलि फेरि हजुरहरूको श्रीचरणको सन्निधिमा आउने प्रयत्न गर्नेछु। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति।